सुशासन भएन, संसद गतिशील भएन, जनजीविकाका सवाल सम्बोधन भएनन् भन्दै ओली सरकारको ठाउँमा बनेको देउबा नेतृत्वको सरकारको आज 51औं दिन। कान्तिपुर समाचारमा आज मन्त्री परिषद विस्तार समेत गर्न नसकेको 5 दलीय गठबन्धन सरकारको गतिहीन 50 दिनको समीक्षा। नमस्कार, अब मुख्य समाचार। अलमलमै बित्यो सरकारको 50 दिन। मन्त्री परिषद विस्तार नहुँदा कूटनीतिदेखि बजेटसम्मै अलपत्र। मन्त्रालयहरूलाई दैनिक प्रशासन चलाउन ठिक्क, माधव नेपाल भन्छन् 23 गते अघि मन्त्री परिषद विस्तार हुन्न। काङ्ग्रेसको 14औं महाधिवेशनको प्रक्रिया भोलि सुरु हुने। शीर्ष नेताकै गृह जिल्ला डडेलधुरा, मोरङ, धनुषा र काठमाडौँ सहित 20 जिल्लाको विवाद सुल्झिएन। पौडेल किमा भन्छ हामी एक भएर लड्छौँ। काठमाडौँ उपत्यकामा 5 महिनादेखिको निषेधाज्ञा हट्यो। स्वास्थ्य सावधानीमा लापरवाही नगर्न चिकित्सकको चेतावनी। जमिन फाटेर बस्ती नै जोखिममा पर्दा समेत सेती नदी किनारमा संरचना निर्माण रोकिएन। विज्ञको सुझाव लत्याउँदै पोखरा महानगरले दियो अनुमति। र नेपाल भारत बीचको पहिलो मैत्रीपूर्ण खेल 1-1 गोलको बराबरीमा टुङ्गियो। अर्को खेल आइतबार। संविधान र व्यवस्था रक्षाको निकै चर्को नारा लगाउँदै गठन भएको वर्तमान सरकारले अहिलेसम्म आफ्नो गन्तव्य नै पहिचान गर्न सकेको छैन। संसद चलाउने ध्याउनमा छ भन्ने हो भने अधिवेशन अन्त्य गरेर अध्यादेशको सहारा लिएको छ। सेवा प्रवाह त सुशासन त झन कमजोर छ, किनभने सिंहदरबार रित्तो जस्तै छ। सत्ता, अङ्क गणित र नाफाघाटामा सरकार केन्द्रित हुँदाको असर संसददेखि सेवा प्रवाहसम्मै परेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले सुशासन कायम गर्न नसकेको, अध्यादेशबाट मुलुक चलाउन खोजेको तथा संविधान मास्न खोजेको भन्दै चर्को विरोध गर्ने गठबन्धन दलहरू अहिले सरकारमा छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको 50 दिन पूरा भइसकेको छ। तर सरकारको गति कछुवा शैलीमा छ। मन्त्री परिषद विस्तार गर्न नसक्दा प्रधानमन्त्री देउवाले 16वटा मन्त्रालयको जिम्मा आफैले बोकेर हिँडिरहेका छन्, जबकि 100 दिनलाई सरकारको हनीमुन अवधि मान्ने गरिन्छ। संसदको गरिमा र जनअपेक्षा सम्बोधन गर्दै तीव्र गतिमा काम गर्नुपर्ने सरकार आफै अध्यादेश र दलीय अङ्कगणितको स्वार्थमा रुमलिएको छ। जनतालाई सरकार भएको महसुस नै हुन सकेको छैन। सरकार कसका लागि बनाउने भन्ने प्रश्नसँग आफै परिचित हुनुहुन्न कि जस्तो देखिन्छ। यो भनेको के भने उहाँहरू जनताका लागि, जनतालाई सुविधा दिन, जनतालाई सहज बनाउनको लागि सरकार बनाउने हो कि आफ्नै सुविधाका लागि सरकार बनाउन लाग्नु भएको बारेमा अलिकति खुट्याउन नसके जस्तो देखिन्छ। असार 29मा सरकार बने लगत्तै संसदलाई काम दिनुको साटो सङ्घीय निजामती, नागरिकता लगायत महत्त्वपूर्ण विधेयक त्यत्तिकै छाडेर हताशमा संसद अन्त्य गरियो। तर त्यसको भोलिपल्टै राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेर एमाले र जसपा फुटाइयो। अहिले 1 दर्जनभन्दा बढी विधेयक प्रक्रियामा छन्, तर संसद बोलाएर फटाफट काम अघि बढाउने आँटै गर्न सकेको छैन। बरु दल फुटाउन ल्याएको अध्यादेशले सरकारलाई नै अप्ठ्यारो पारेको छ। बजेट कार्यान्वयन समेत अन्यलमा छ। गठबन्धनमा आबद्ध दलकै फरक मागका कारण प्रधानमन्त्री देउवा आफै अल्मलिएका छन्। सरकारको कार्यशैलीप्रति काङ्ग्रेसभित्रै असन्तुष्टि छ। गर्नुपर्ने काम रोकिएको छ भन्ने होइन, अपेक्षाकृत गतिमा नजान सक्या होला, तर रोकिएको छैन। र हाम्रो लक्ष्य जुन भने मैले उद्देश्य भने राजनीतिक रूपले स्थायित्व खोज्ने परिस्थितिको निर्माण गर्ने जुन काम भइरहेको छ, यसले केही ढिला सरकार निर्माणमा त्यसका कारणले मात्रै विलम्ब भइरहेको यसरी बुझ्नु जरुरी छ। परराष्ट्र मन्त्री नहुँदा कूटनीतिक क्षेत्र प्रभावकारी बन्न सकेको छैन। खानेपानी मन्त्रीको अभावमा क्षतिग्रस्त मेलम्ची आयोजनाको काम अघि बढाउन अन्यल छ।
सामान्य प्रशासन मन्त्रालयमा कर्मचारी सरुवाको निवेदनको चाङ छ। 16वटा मन्त्रालयले दैनिक प्रशासन चलाएर मात्रै बसेका छन्। नीतिगत निर्णय हुनै सकेको छैन। महामारीसँग जुझ्नुपर्ने र शिथिल अर्थतन्त्र उकास्न द्रुत गतिमा काम गर्नुपर्ने बेला सबैजसो क्षेत्र अस्तव्यस्त छ। पूर्ववर्ती सरकारलाई अध्यादेशबाट चलेको भन्दै विरोध गर्ने दलहरू अहिले सरकारमा छन्, तर उनीहरू पनि संसदलाई छल्न खोज्दैछन्। सरकार गठन भएको 50 दिन बितिसक्दा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। गठबन्धन दलहरूभित्र आन्तरिक किचलो सुरु भइसकेको छ। यस्तो अवस्थामा जनताले सुशासन र सेवा प्रवाहमा कस्तो अपेक्षा गर्न सक्लान्? कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिलसेना र प्रवीण ग्यावालीका साथ दीपक आचार्य, सिंहदरबार, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भदौ 23 अघि मन्त्री परिषद विस्तार नहुने बताएका छन्। नेपालले आज सिंहदरबारमा पार्टीको संसदीय दलको नेताका रूपमा पदभार ग्रहण गर्दै मन्त्री परिषद विस्तारबारे 23 गतेसम्म गठबन्धनका नेताले चुइक्क नबोल्ने बताए। नेकपा एमालेका प्रदेश सभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिलाई नेकपा एकीकृत समाजवादी रोज्ने समय भदौ 22 सम्म रहेको सन्दर्भमा नेपालको यो भनाइ आएको हो। 22 गते 23 गतेसम्म त कसैले चुइए पनि बोल्दैन अहिले। त्यसमा यसबारेमा कुनै चर्चा अहिले हुँदैन। हामी यसको छलफल उपयुक्त समयमा गर्नेछौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली कुनै हालतमा नसुध्रने भन्दै क्रान्तिकारी चेत र स्वाभिमान भएका एमालेका नेता तथा कार्यकर्तालाई नयाँ पार्टीमा आउन आग्रह समेत गरेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनको प्रक्रिया भोलिदेखि सुरु हुँदैछ। महाधिवेशन अन्तर्गत भोलिदेखि वडा अधिवेशन गर्न लागि छ। 4 पटकसम्म मिति सार्दा पनि क्रियाशील सदस्यता विवादका कारण अधिकांश शीर्ष नेताकै गृह जिल्लामा भने भोलि अधिवेशन हुने छैन। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा सदस्यता विवाद नटुङ्गिएकाले अधिवेशन नहुने भएको छ। यस्तै उपसभापति विमलेन्द्र निधिको गृह जिल्ला धनुषा, महामन्त्री पूर्णबहादुर खड्काको गृह जिल्ला सुर्खेत, कोइराला परिवारको गृह जिल्ला मोरङ र पूर्व महामन्त्री प्रकाशमान सिंहको गृह जिल्ला काठमाडौँ लगायत 20 जिल्लामा भोलि अधिवेशन नहुने निश्चित भएको छ। यी जिल्लामा क्रियाशील सदस्यताको विवाद सुल्झिएको छैन। हाम्रो जिल्लामा भोलि वडा तहका निर्वाचन हुँदैन। मतदाता नामावलीहरू सार्वजनिक नभएको कारणले मतदाता नामावलीहरू प्राप्त भइसके पश्चात जिल्ला कार्य समितिको बैठक राखेर अनि हामी वडा अधिवेशनका तिथि मितिहरू तय गर्दछौँ। सुदूरपश्चिम प्रदेश अन्तर्गत बाजुरा र कैलालीमा पनि भोलि अधिवेशन हुने छैन। यस्तै कर्णाली प्रदेशमा सुर्खेतका अलावा डोल्पामा पनि क्रियाशील सदस्यता विवाद समाधान नभएकाले वडा अधिवेशनको तालिका सार्वजनिक गरिएको छैन। यस्तै लुम्बिनी प्रदेशका बाँके, बर्दिया र कपिलवस्तुमा वडा अधिवेशन अनिश्चित छ। यता गण्डकी प्रदेशका सबै जिल्लामा भने भोलि नै वडा अधिवेशन गर्ने तयारी छ। सबै इकाइहरूले भोलिको अधिवेशन जुन छ इकाइको अधिवेशनको लागि त्यहाँको क्रियाशील सदस्यहरूलाई खबर गर्ने र अधिवेशन गर्ने ठाउँको चाहिँ व्यवस्थापन मिलाउने कुराहरूमा चाहिँ लाग्नुभएको छ र हामीले पुरै हाम्रो तयारी चाहिँ सम्पन्न गरेका छौँ। हामी बागमतीका काठमाडौँ, काभ्रे, सिन्धुपाल्चोक र रसुवामा सदस्यता विवाद नटुङ्गिएकैले भोलि वडा अधिवेशन नहुने भएको छ। प्रदेश 2 का 8वटै जिल्लामा भोलि अधिवेशन हुने छैन। क्रियाशील सदस्यतालाई लिएर सबैभन्दा बढी विवाद प्रदेश 2 मै छ। प्रदेश 1 अन्तर्गत मोरङ बाहेकका जिल्लाको क्रियाशील सदस्यता सूची सार्वजनिक भइसकेको छ। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले भोलि अधिवेशन नहुने जिल्लामा 22 गतेसम्म वडा अधिवेशन गर्न भनिसकेको छ। सदस्यता विवाद नभएका जिल्लामा निर्वाचन अधिकृत पुगिसकेका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले 14औं महाधिवेशनमा आफूहरूले सहमतिमै सभापतिको उम्मेदवारी दिने बताएको छ। पार्टीमा बलियो उपस्थिति बनाउन दर्जनौं बैठक र छलफल चलाइसकेको यो समूहभित्रै आकांक्षी धेरै हुँदा साझा उम्मेदवार तय गर्न भने सकस परिरहेको छ।
वरिष्ठ नेता रामचन्द्र पौडेल सहित झण्डै आधा दर्जन नेताहरू 14औं महाधिवेशनमा सभापतिका आकांक्षी बनेपछि काङ्ग्रेसको संस्थापन बाहेकको अर्को समूहलाई साझा उम्मेद्वार छान्न निकै गाह्रो परिरहेको छ। वडा अधिवेशनको मुखैमा ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा बिहिबार पत्रकार सम्मेलन गर्दा समेत पौडेल पक्ष के सन्देश दिने भन्नेमा अलमलमै देखिन्थ्यो। तैपनि कार्यकर्तालाई आश्वस्त पार्न वरिष्ठ नेता पौडेलले आफूहरूले सहमतिमै साझा उम्मेदवारी दिने बताए। यति मात्रै आज तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले एउटा सभापतिको उम्मेदवार सबै सल्लाहले हामी दिन्छौँ र साथीहरू ढुक्क रहन सबै साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। फर्मल घोषणा हामी पछि गर्छौँ, एकैचोटि हामी सामूहिक घोषणा गर्छौँ, हामी सामूहिक भन्छौँ पछि फेरि। समूहमा सहमति खोज्नकै लागि यो समूहले बोहराटार चाक्सीबारीदेखि महाराजगञ्जमा समेत दर्जनौं वार्ता र बैठकहरू गरिसकेको छ। तर पौडेल आफै दावेदार, त्यसमाथि महामन्त्री शशाङ्क कोइरालादेखि उनका दाजु शेखर हुँदै पूर्व महामन्त्री प्रकाशमान सिंह लगायत आकांक्षी हुँदा टुङ्गोमा पुग्न सकस भइरहेको देखिन्छ। समस्या धेरैजना सभापतिको उम्मेदवार भएको कारणले धेरैजना नेताहरू सभापतिमै दाबी गरिरहनु भएको छ। त्यो राम्रै पक्ष हो भन्ने मलाई लाग्छ र उहाँहरूको बिचमा चाहिँ नि कसले कसलाई छोड्ने भन्ने कुरा तय हुनै सकिरहेको छैन। मुख्य गाँठो त्यहीँनिर अड्किएको छ। त्यो गाँठो फुकाउनु निकै गाह्रो भएको छ, तर त्यो गाँठो फुक्छ भन्ने मलाई लाग्छ। बरु महामन्त्रीमा उम्मेदवारी घोषणा गरेका केन्द्रीय सदस्य गगन थापा समेत बिहिबारको पत्रकार सम्मेलनमा यही समूहमा सक्रिय देखिनुले उनको खेमा परिवर्तन भएको संकेत मिल्छ। यसअघि थापा पूर्व महामन्त्री कृष्ण सिटौला समूहबाट चुनाव लडेका थिए। महामन्त्रीको मेरो उम्मेदवारीको सन्दर्भमा त कसैको के गुनासै छैन। यहाँ कुरा नमिलेको नि महामन्त्रीको उम्मेदवारीमा होइन नि। यहाँ एउटै समूह हुँदै गर्दाखेरि पनि त्यसबाट हुने दुईटा महामन्त्रीको उम्मेदवार मध्ये एउटा महामन्त्रीको उम्मेदवार म बन्ने भन्ने कुरामा मलाई सायद नेताहरूलाई पनि साथीहरूलाई कसैलाई अलमल छ भन्ने मलाई लाग्दैन। 14औं महाधिवेशनका लागि काङ्ग्रेसको वडा अधिवेशन शुक्रबारबाट सुरु हुँदैछ। संस्थापन समूहबाट सभापति शेरबहादुर देउवा दोहोरिने तयारीमा छन्। उनकै समूहका अरू आकांक्षी पनि छन्। तर पौडेल पक्षले भने आफ्नो समूहमा सहमति जुटाउन पनि सकेको छैन। कसैले व्यक्तिगत घोषणा पनि गरेका छैनन्। 14औं महाधिवेशनबाट पार्टीमा आफ्नो बलियो उपस्थिति जनाउन पटक पटक बैठक र छलफलमा जुटेको संस्थापन इतर समूहको उपलब्धि अहिलेसम्म शून्य जस्तै छ। सभापतिका आकांक्षी धेरै हुँदा उनीहरूबीच सहमति जुट्ने आधार पनि न्यून छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे, ललितपुर। प्रदेश 2 मा नेकपा एमालेका 11 जना सांसदले नेकपा एकीकृत समाजवादी पार्टीमा शनाखत गरेका छन्। जनकपुर धाम स्थित प्रदेश निर्वाचन कार्यालयमा आज 10 जना भौतिक रूपमा र 1 जनाले पत्र मार्फत शनाखत गरेका हुन्। नियम संगत हामी परिवर्तन गरेर यो पार्टीलाई सञ्चालन गर्ने हामी जुन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भनेर अहिले दर्ता गराएका छौँ। अब परिवर्तन यो जसरी कम्युनिस्ट पार्टी कुनै एउटा देवत्वकरण हुँदैन, कम्युनिस्ट पार्टी व्यक्ति ठुलो हुँदैन, नीति ठुलो हुन्छ, नीति प्रधान हुन्छ भनेका छौँ। अहिले नीतिलाई मानेर हामी अगाडि बढ्छौँ। प्रदेश सांसद शत्रुघ्न महतो, मन्जु यादव, चन्द्रसेन प्रसाद श्रीवास्तव, नागेन्द्र यादव, गोविन्द नेउपानेले माधव नेपाल नेतृत्वको नयाँ पार्टीमा शनाखत गराएका हुन्। यस्तै बेची, लुङ्गेली, रविन्द्र बैठा, हस्सिबा खातुन, अशोक यादव र प्रमोद यादवले पनि एमाले त्यागेका छन्। भारतको नयाँ दिल्लीमा उपचार गराइरहेका सांसद दिल्ली उप्रेतीले पत्र मार्फत शनाखत गराएका छन्। नयाँ पार्टी रोज्ने सांसदको संख्या अब 13 पुग्ने नेकपा समाजवादीको दाबी छ। सांसद सुन्दरबहादुर विश्वकर्मा र सीता गुरुङ काठमाडौँमा रहेकाले आज शनाखत गर्न छुटेको नेता शत्रुघ्न महतोले जनाए। यता एमालेले भने दुवै सांसद वीरगञ्जमा आयोजित प्रदेश कमिटी बैठकमा उपस्थित रहेको जनाएको छ। प्रदेश 2 मा नेकपा एमालेका 21 सांसद थिए। यता नवगठित लोकतान्त्रिक समाजवादी पार्टी रोज्ने सांसद संख्या 12 पुगेको छ। आज थप 2 सांसदले जनता समाजवादी त्यागेको शनाखत गरेपछि महन्त ठाकुर नेतृत्वको नयाँ पार्टीमा सांसद संख्या 12 पुगेको हो। भारतले दार्चुलाको तुइन घटनाबारे नेपाल सरकारबाट औपचारिक रूपमा कुनै जानकारी नआएको प्रतिक्रिया दिएको छ। भारतीय विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता अरविन्दम बाग्चीले दार्चुला घटनाबारे नेपाल सरकारले कुनै जानकारी नगराएकाले त्यसबारे भारतले केही नबोल्ने बताएका छन्। कान्तिपुर कर्मीको प्रश्नमा प्रवक्ता बाग्चीले यो विषयमा मिडियाबाट केही सुनेको तर औपचारिक रूपमा कुनै जानकारी नआएको प्रतिक्रिया दिए।
भारतीय सशस्त्र सुरक्षा बल एसएसबीले तुइन चुराइदिँदा दार्चुलाका जयसिंह धामी बेपत्ता भएको घटनामा छानबिन गरेको गृह मन्त्रालयले प्रतिवेदनमा घटना उनीहरूको उपस्थितिमा भएको तर तुइन कसले काटेको भन्ने यकिन नभएको भनेको छ। यसैबीच गृह मन्त्रालयले आजै परराष्ट्र मन्त्रालयलाई पत्र पठाएर कूटनीतिक पहल गर्न ध्यानाकर्षण गराएको छ। यता प्रमुख विपक्षी दल नेकपा एमाले दार्चुला घटनामा प्रश्न धारणा सार्वजनिक नगरेको भन्दै सरकारको आलोचना गरेको छ। एमाले प्रवक्ता प्रदीप गेवालीले जारी गरेको विज्ञप्तिमा घटनाको अविलम्ब सत्य तथ्य सार्वजनिक गर्न र दोषीलाई कारबाही तथा पीडित परिवारलाई न्याय सुनिश्चित गर्न पनि सरकारसँग माग गरिएको छ। समाचारमा पुनः स्वागत छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा गरिएको नियुक्ति विरुद्धको रिटमा संवैधानिक इजलासमा तत्काल सुनवाई नहुने भएको छ। उक्त रिटमा सुनवाईका लागि संवैधानिक इजलासमा शुक्रबार पेशी तोकिएको थियो। त्यसको अघिल्लो दिन आज सर्वोच्च अदालतले प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलासमा सुनवाई नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले संवैधानिक नियुक्तिसँग सम्बन्धित मुद्दा प्रधान न्यायाधीश संलग्न इजलासले गर्न हुने नहुने टुङ्गो नलागेसम्म संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा गरिएका नियुक्ति विरुद्धको सुनवाई रोक्न अन्तरिम आदेश दिएको हो। सर्वोच्चले यो विषयमा सहयोग गर्न 4 जना एमिकस क्युरी बोलाउन पनि आदेश गरेको छ। अधिवक्ता गणेश रेग्मीले संविधानमै संवैधानिक इजलास प्रधान न्यायाधीशको अध्यक्षतामा गठन हुने व्यवस्था रहेकाले प्रधान न्यायाधीश बाहेकको संवैधानिक इजलासको गठन रोक्न माग गर्दै रिट दायर गरेका थिए। त्यो रिटमा आज अन्तरिम आदेश जारीपछि संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा गरिएका नियुक्ति विरुद्ध 9 महिना अघि दायर रिटमाथिको सुनवाई अनिश्चित भएको छ। अध्यादेशका आधारमा 2077 मङ्सिर र 2078 वैशाखमा गरी संवैधानिक निकायमा 50 भन्दा बढी पदाधिकारी नियुक्त गरिएका थिए। नियुक्ति विरुद्धको रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई पनि विपक्षी बनाइएको छ। रिटमाथि गत शुक्रबार भएको सुनवाईमा आफ्नो संलग्नतालाई लिएर विवाद भएपछि प्रधान न्यायाधीश राणाले आफू विधामा बसेर वरिष्ठतम न्यायाधीशको नेतृत्वमा गठन हुने संवैधानिक इजलासले सुनवाई गर्ने गरी बाटो खोल्ने बताएका थिए। विज्ञको टोलीले भौगोलिक अध्ययन गरेर पोखरा सेती नदीको किनारको भूभाग कमजोर रहेकाले 75 मिटर दायाँ बायाँ घर नबनाउन सुझाव दिएको छ। सन् 1998 मा खानी तथा भूगर्भ विभाग र जियो साइन्स अफ इन्स्टिच्युट जर्मनीको संयुक्त टोलीले पोखराको विस्तृत भौगोलिक अध्ययन गरेको थियो। तर विज्ञको सुझाव विपरीत महानगरले नै घर बनाउन अनुमति दिँदै आएको छ। महानगरकै अनुमतिमा नदी छेउमै संरचना बनिरहेका छन्। गत मङ्सिरमा पोखरा 15 अमिन तारामा ठुलो आवाजसहित जमिन फाटेर सुक्ख पहिरो गयो। यसै वर्ष त्यही ठाउँमा थप पहिरो जाँदा 3 घर खसे भने आधा दर्जन विस्थापित भए। सेती नदी किनारको जमिन फाटेर बस्ती नै जोखिममा छ। यस्तो जमिन पड्कला भन्ने थाहा भएन। यस्तो हो नि त पारी पनि पड्कन्छ होइन, पड्किरहेछ अहिले पनि है। त्यो मान्छेले एकछिन नदेखाएको मात्रै हो है। अझै माथि पनि कि खाल्टो छन् के होला भन्ने अहिले बेला बेला फुटिरहँदो रहेछ कि यो। हामीलाई त्यति ख्याल नहुने, हामी बाहिरबाट आएको मान्छे है। पहिरो गएको क्षेत्रलाई 23 वर्ष अघि नै गरिएको अध्ययनले उच्च जोखिमयुक्त पहिचान गरेको थियो। विज्ञ टोलीको अध्ययन प्रतिवेदनले पोखराको क्याइसिङ पुलदेखि सीतापाइलासम्मलाई उच्च संवेदनशील क्षेत्रमा राखेको छ। अहिले यिनै स्थानमा ठुल्ठुला संरचना बन्दैछन्। विज्ञको सुझाव विपरीत महानगरले उच्च जोखिमयुक्त महेन्द्र पुल हुँदै राम मन्दिर तुलसी घाटसम्म नदी छेउबाट 5 मिटरमै संरचना बनाउने अनुमति दिइरहेको छ। यस्तै जौबारी बाँधदेखि क्याइसिङ पुलसम्म 10 मिटर, कालीखोलाको 7 देखि नारायण स्थानसम्म 25 र अन्य ठाउँमा 30 मिटर भित्र संरचना बनाउन दिने महानगरको मापदण्ड छ। नदीको छेउछाउमा ठुल्ठुलो ब्लक भएर फल भइरहेको छ। त्यो आफ्नै भार छम्न नसकेर त्यो ढलेको स्थिति छ। कतिपय त्यस्तो किसिमको झुन्डिरहेको अवस्थामा पनि त्यहाँ हाम्रो ब्लकहरू छन्। त्यो बेला कतिखेर तपाईँ हाम्रो चाहिँ सक्रिय हुन्छ भने जब हाम्रो यहाँ भूकम्प आउँछ र भूकम्प आएको बेला हामीले सेकेन्डरी इफेक्ट भन्छौँ। त्यतिखेर आएको बेला जुन सेकेन्डरी इफेक्टको बेला चाहिँ भूकम्पले गर्दा ती ब्लकहरू चाहिँ अझै पनि झर्न सक्छन्। त्यस अवस्थामा चाहिँ अझै यो चाहिँ भयानक स्थिति हुनसक्छ। त्यसलाई हामीले मध्यनजर गरेर अहिले 75 फिटभित्र चाहिँ हामीले त्यस्ता ठाउँहरूमा अलिकति गरुङ्गा र चाहिँ थाई किसिमको स्ट्रक्चरहरूलाई चाहिँ हामीले अलिकति ध्यानपूर्वक चाहिँ बनाएनौँ भने त्यसले अरू पनि भविष्यमा अझै पनि ठुलाहरू के विपत्ति ल्याउन सक्छ। करिब 12,000 वर्ष अघि हिमताल फुटेर कमेर लेदो माटो बगाएर ल्याई घाचोक फर्मेसनमा पोखरा उपत्यका निर्माण भएको हुनाले भौगर्भिक रूपमा कमजोर मानिन्छ। पोखराको मध्यभाग हुँदै बग्ने सेती नदी किनारको जोखिम पहिल्याएका ठाउँमा
वर्षिने यस्ता ढिक खस्ने, जमिन भाँसिने, चिरिने हुन्छ। यसै वर्ष पनि बेलायत सरकारको सहयोगमा भएको भौगर्भिक अध्ययनले तीनै ठाउँलाई जोखिमको सूचीमा राखेको छ। विभिन्न समयमा भएका अध्ययन प्रतिवेदन र विज्ञहरूको सुझावलाई यसरी नै लत्याउँदै जाने हो भने पोखराले भोलि प्राकृतिक विपत्ति भोग्दैन भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। आजदेखि काठमाडौँ उपत्यकामा पूर्ण रूपमा निषेधाज्ञा हटेको छ। काठमाडौँका अस्पतालहरूमा कोभिडका बिरामीको सङ्ख्या घट्न थालेपछि जिल्ला प्रशासन अधिकारीहरूले आर्थिक सामाजिक क्षेत्र चलायमान बनाउन उपत्यकामा निषेधाज्ञा हटाएका हुन्। तर कोरोनाको जोखिम कायम नै भएकाले तत्काल पूर्ण रूपमा निषेधाज्ञा हटाउनु उचित निर्णय नभएको चिकित्सकले बताएका छन्। अर्कोतर्फ सर्वसाधारणले भने निषेधाज्ञाको विकल्प खोज्नुपर्ने बताएका थिए। काठमाडौँ उपत्यकामा 4 महिनापछि निषेधाज्ञा हटाइएको छ। यसै सन्दर्भमा आज हामीले काठमाडौँवासीलाई सङ्क्रमणबाट जोगिन के गर्नु पर्ला भनेर सोधेका छौँ। जनताको आवाज। मान्छेहरूले अब यसलाई निषेधाज्ञा कुकुले भएसँग कोरोना हट्यो कि जस्तो रूपमा लिइरहेछ, तर कोरोना अझै पनि कायमी छ। त्यसकारण सामाजिक दूरी कायम गर्ने, आफूले सतर्कताहरू अपनाउने गर्नु पर्यो। बाहिर हिँड्दा मास्कहरू लगाउने, सेनिटाइजर लगाउने। सबै मान्छेले एक ठाउँमा जम्मा भएर काम गरिरहेछ, त्यो त नराम्रो छ के। अनि दूरी काम गरेर जसरी पनि मास्क लगाएर पनि काम गर्नु पर्यो। सुरक्षा साथ हिँड्नु पर्यो। आफूले सुरक्षा साथ हिँड्न सकेन भने चाहिँ त्यो कोरोना फेरि फैलाउन सक्छ, त्यो भिडभाडबाट भन्न खोजेको। मास्क अनिवार्य हुनु पर्यो। मास्क पछि अब आफ्नो केयरको लागि चाहिँ सेनिटाइजर आफूले बोक्नु पर्यो। हात पटक पटक धुने, साबुन पानी नभएको ठाउँमा सेनिटाइजर प्रयोग गर्ने, भिडभाडमा अलिकति हिँड्नलाई कम गर्ने। जहिलेसुकै निषेधाज्ञा लकडाउन गरेर जनताको समस्या समाधान हुँदैन, तर जनता आफै सचेत भएर यसबाट बस्ने उपाय चाहिँ जनता आफै सचेत भएर बस्ने उपाय चाहिँ गर्नुपर्छ। भिडभाड अलि हटाइदिएदेखि हुन्थ्यो। गाडीमा अलिकति अब कन्ट्रोल गर्दै हुन्थ्यो। अब गाडीमा अहिले मान्छे पाएसम्म चेपाचेप छ। अनि कहाँबाट चाहिँ कोरोना हट्ने? हात धुने, मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, यी कुराहरूलाई चाहिँ अनिवार्य फलो गर्नु पर्यो। यो भिडभाडले गर्दाखेरि सङ्क्रमण फैलिन सक्छ, त्यही भएर मान्छे आफै सचेत हुनु जरुरी छ। तपाईँको ब्याङ्कमा गयो भने लाइन बस्नुपर्छ त्यत्तिकै, त्यो हुनु पर्यो नि त सबै कुरो। त्यही अनुसारले लाइन बस्ने ठाउँमा दूरी कायम गरिदिनु पर्यो। के अरे माथि पैसा लिने ठाउँमा त्यही अनुसारले बस्दिनु पर्यो। बस्दै बस्दैन कोही पनि लाप्पा खेल्छन्, अनि लाप्पा खेलेर पनि भयो। पैसाकै अभावकै कारण किसानहरू मल तथा बिउ खरिद गर्नबाट वञ्चित नहुन् भनेर उनीहरूलाई क्रेडिट कार्ड दिने घोषणा सरकारले 1 वर्ष अघि बजेट मार्फत गर्यो। तर बजेटको व्यवस्था आर्थिक वर्षको अन्तिमतिर मात्र कार्यान्वयनमा ल्याइयो। अहिलेसम्म 700 जना किसान क्रेडिट कार्ड पाएका छन्। काठमाडौँको दक्षिणकाली नैखण्डीका कृष्णबहादुर खत्री तरकारी खेती र गाई पालन गर्छन्। तरकारी र गाईको दुधबाट राम्रै आम्दानी हुन्छ, तर कहिलेकाहीँ आर्थिक अभाव झेल्नुपर्छ। व्यवसाय विस्तारका लागि अरू उपाय नलागेपछि कृष्णबहादुर सहकारी जान्छन्, तर 16% चर्को ब्याज दरले पिरोल छ। उनै कृष्णबहादुरले बिहिबार कृषि विकास बैङ्कको क्रेडिट कार्ड पाएका छन्। उनले अब मल तथा बिउ खरिदका लागि तत्कालै पैसा आवश्यकता पर्दा कसैसँग हात फिजाउनु पर्दैन। गर्व चाहिँ के लाग्छ, अब चाहिँ म बल्ल एउटा किसान हो कि जस्तो त्यो महसुस भएको छ। जुन कृषि विकास बैङ्कले आज जुन एउटा कार्ड वितरण गर्यो र अबका दिनमा चाहिँ मलाई जुन खालको समस्या थियो नि, यो ब्याङ्किङ लोनमा चाहिँ नि ब्याङ्कहरू धाउँदा यस्तो उस्तो भन्ने खालको उहाँको एउटा जुन मेरो पहिचान छ नि, यसले गर्दा यो चाहिँ किसान हो, यसलाई चाहिँ हामीले हेर्नुपर्छ भन्ने खालको त्यो उहाँहरूले लिनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। बिहिबार दक्षिणकालीका 80 किसानले कृष्णबहादुरले जस्तै कार्ड पाएका छन्। कार्ड पाएका किसानले दैनिक 2 लाख रुपियाँसम्म खर्च गर्न सक्छन्। कार्डबाट रकम निकाल्नका लागि कर्जा भने स्वीकृत हुनुपर्छ। रकम लिन बैङ्कमा धाउनु पर्दैन। कृषि विकास बैङ्कले तोकेका एजेन्टबाट किसानले आफूलाई आवश्यक परेका बेला क्रेडिट कार्ड प्रयोग गरी बिउ, मलका साथै अन्य कृषि सामग्री खरिद गर्न सक्छन्। कृषकले सामान खरिद गरेपछि एमपोसमा कार्ड रिड गराई रकम भुक्तानी गरिन्छ। स्मार्टफोन प्रयोग गर्ने किसानले किसान एप मार्फत पनि सामान खरिद गर्न सक्छन्। क्रेडिट कार्डबाट प्रयोग गरेको रकम किसानले कृषि उपज बेचेपछि तिर्न पाउने सुविधा छ। छिमेकी मुलुक भारतमा 23 वर्षदेखि प्रचलनमा रहेको किसान क्रेडिट कार्ड नेपालमा सुरुवाती चरणमा छ।
एउटा चाहिँ मकै चाहिँ उत्पादन गर्ने किसान छ, उहाँलाई पैसा चाहियो भने बिउ किन्नु पर्यो, मल किन्नु पर्यो होइन, कुटो कोदालो चाहिँ खन्ने कुराहरू सामग्री चाहियो, मल खाद किन्नु पर्यो होइन, प्राविधिक रूपमा ज्ञान पनि चाहियो भने यो कार्डले के गर्छ भने कर्जा चाहिँ एक किसिमको स्वीकृत हुन्छ र कारोबार गर्ने सीमा हामीले निर्धारण गर्छौँ। जुन नेपाल राष्ट्र ब्याङ्कले हामीलाई अन्य क्रेडिट कार्डको भुक्तानी प्रणालीको जस्तै यसमा पनि त्यो प्रणाली लागू हुन्छ। भुक्तानी भने एउटै हो। कृषकले ऋण गरेर उत्पादन गरेका यस्ता वस्तुले बजार पाउन सके मात्रै सरकारी योजनाहरू प्रभावकारी हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुदिल पोखरेल, काठमाडौँ। शेयर बजारमा आज 50 अङ्कको गिरावट आएको छ। यस्तै कारोबार रकम भने 9.5 अर्बमा खुम्चिएको छ। 13वटै सम्हाले परिसूचक 2927 अङ्कमा ओह्रालेका हुन्। विकास ब्याङ्क, वित्त, जलविद्युत र लगानीसम्मको परिसूचकमा 3% भन्दा बढीको गिरावट आएको छ। यस्तै जीवन बिमा समूहको परिसूचक 2%ले घटेको छ। अन्य उत्पादनमूलक र निर्जीवन बिमा समूहको परिसूचकमा पनि करिब 2% गिरावट आएको छ। बजारमा आज 1,81,10,000 किता सेयर 9 अर्ब 50 करोड 59 लाख रुपियाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अविरल वर्षाका कारण पोखराका विभिन्न स्थानमा पहिरोले घर पुरिँदा 5 जनाको मृत्यु भएको छ। 1 जना बालक बेपत्ता भएका छन् भने 5 जना घाइते भएका छन्। यस्तै दाङको गोराही नजिकै सिस्ने खोलामा कार बगाउँदा 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा घोराहीका सुशीला श्रेष्ठ, रीता माया पुन, राधा श्रेष्ठ र विमला केसी रहेको दाङका प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिएका छन्। नेपालमा आज 1619 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 16 संक्रमितको मृत्यु भएको छ। 10,665 जनाको PCR परीक्षण गर्दा 15% भन्दा बढीमा संक्रमण पुष्टि भएको हो। एन्टिजेन परीक्षणमा 385 जनामा संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा 793 नयाँ संक्रमित थपिएका छन्। यो संख्या आज देशभर थपिनेहरूको 49% हो। यस्तै झापामा 126, मोरङमा 112 र कास्कीमा 105 संक्रमित थपिएका छन्। संक्रमण मुक्त हुनेको संख्या 1846 पुगेको छ। कोभिडका 34,000 सक्रिय संक्रमित मध्ये 544 जनाको आइसियु र 166 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शैक्षिक बेरोजगारलाई प्रमाणपत्र धितो राखेर ऋण दिने कार्यक्रम किन सफल हुन नसकेको होला? ए, प्रक्रिया नै झन्झटिलो, बी, ब्याङ्कको अनिच्छा, र सी, योजना नै पेश नभएकाले। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, प्रक्रिया नै झन्झटिलोमा 43%, बी, ब्याङ्कको अनिच्छामा 38% र सी, योजना नै पेश नभएकोलेमा 19% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, सरकारको कामको गति बढ्न नसक्नुको कारण के होला? ए, मन्त्री परिषद विस्तार नहुनु, बी, मार्गचित्र नै नहुनु, र सी, गठबन्धनमा स्वार्थै स्वार्थ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल र भारत बीचको मैत्रीपूर्ण खेल 1-1 गोलको बराबरीमा सकिएको छ। सुरुवाती अग्रता लिए पनि जोगाउन नसक्दा नेपाल 8 वर्षपछि भारतलाई पराजित गर्ने अवसरबाट चुकेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा नेपालले 33औं मिनेटमा गोल गर्ने अवसर पाएको थियो। डिबक्स नजिकै पाएको फ्री किक अञ्जन विष्टले प्रहार गरेका थिए, तर त्यो प्रहार पोस्ट माथिबाट बाहिरियो। अञ्जनले नै 36औं मिनेटमा गोलको खड्डे तोडे। उनले भारतका गोल रक्षकको गल्तीको फाइदा उठाउँदै खाली पोस्टमा गोल गरेका हुन्। अञ्जनको यो 5औं अन्तर्राष्ट्रिय गोल हो। 51औं मिनेटमा भारतका अनिरुद्ध थापाले गरेको फ्री किक गोलरक्षक किरण चेम्जोङले उत्कृष्ट रूपमा बचाए। त्यसको 9 मिनेटपछि अनिरुद्धले बराबरी गोल फर्काए। किरणले भारतीय कप्तान सुनिल छेत्रीको प्रहार पञ्च गर्दा रिबाउन्ड भएको बलमा उनले पोस्ट नजिकैबाट गोल गरेका हुन्। 79औं मिनेटमा विशाल राईको फितलो प्रहार भारतका गोलरक्षकको सहजै बचाए। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन। रङ्गशालामा नेपालले भारतसँग लगातार दोस्रो बराबरी खेलेको हो। सन् 2015 मा भएको विश्वकप छनौटको दोस्रो लेग
गोलरहित बराबरीमा रोकिएको थियो। पछिल्लो पटक नेपालले सन् 2013मा भएको साफ च्याम्पियनसिपमा भारतमाथि 2-1 गोलको जित हात पारेको थियो। दोस्रो रङ्गशालामा नेपालको यो 50औं खेल हो। यसै खेलबाट कप्तान किरण चेम्जोङले विराज महर्जनको नाममा रहेको 73 क्यापको कीर्तिमान बराबर गरेका छन्। नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण खेल भदौ 20 गते हुनेछ। दुवै देशले मैत्रीपूर्ण खेललाई साफ च्याम्पियनसिपको तयारीका रूपमा लिएका छन्। नेपालले भारतसँग 6 वर्षपछि दोस्रो रङ्गशालामा खेलेको हो। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।